सिम्पल जी, तपाईलाई नेपालको कुन ठाउँ एकदम मन पर्छ? त्यस्तो रिस्पेक्ट गरेर बोल्नु पर्दैन हजुर, नर्मली जसरी बोल्नुहुन्छ त्यसै गरी बोल्नु। एकैचोटि गाली गरिदिनु भयो, सबैजना जम्मा हुन थाल्यो नि, हामी त अब पुरै थरहरै भइहाल्यो नि त्यहाँ। अनि अब पक्रेर लग्यो भने कसलाई के भन्ने होइन? भोलि के छ? भोलि के छ? सुने जस्तो छ, सुनेको कुकुरा छ। यस्तो प्रेसराइज गरिदिनुहुन्छ अनि अब बिलिभ नगर्ने के, अनि कस्तो एकदमै गाह्रो बनाइदिनुहुन्छ कि त्यो टाइमलाई। ओके ओके, त्यो डस्टबिन रातो छ, हिजो मम्मा खाएको ठुलो स्वरमा बनाउनु ठुलो। अनि उहाँलाई चाहिँ अब एकछिन रुक्नु न, हामीसँग कम टाइम छ, नबोल्नु भन्ने होइन। अब उहाँको राख्नु, दाई रेल चाहिँ लाग्यो, दाई दाई रेल कसरी, अब कस्तो त्यो बोल्यो भन्ने हुँदैन नि त, पुग्छ जस्तो लाग्यो। अब कति रेल गुडेर पनि हामीले लगिहाल्छ त, लगिदियो फेरि हामी लास्टमा थियो कि। बहिरी भयो यो सारा दुनियाँ, चुखो मायाको हाम्रो मायामा कुरा चल्यो जात र भातको। हामीले कति विश्वासमा इन्टरभ्यू दिएको हुन्छ अनि त्यो विश्वासले उहाँहरूले कम्प्लिटली तोडेर एकदम नेगेटिभ बनाइदिनुहुन्छ। म पनि कतिवटामा त्यस्तोमा परेको छु कि मैले अर्कै खालको एन्सर दिए हुन्छु तर त्यसलाई कट गरेर अर्कै खालको बनाइदिन्छु। सिम्पलजीले आज मेकअप लाउनु भयो कि भएन? पुरा भिडियो हेर्नुहोस् मजाको टिभीमा। www.mazzakotv.com रमाइलो छ। दर्शक ब्रेन मज्जाको टिभीमा यहाँहरूलाई मज्जाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा हुनुहुन्छ एकदमै ब्युटिफुल गर्ल र एकजना एकदमै राम्रो सिङ्गर जो तपाईँको मनमा एकदमै ठुलो स्पेस बनाएर बसिसक्नु भएको छ। र उहाँ ब्युटिफुल गर्ल भनेर मैले जो भने, उहाँ सानो उमेरमा धेरै म्युजिक भिडियोहरू डिरेक्सन गर्नुभएको छ, मोडलिङ गर्नुभएको छ। उहाँको परिचय मोडलिङ डिरेक्सन बाहेक अरू धेरै छ, उहाँहरूबाटै बुझ्नेछौँ। स्वागत गरौँ सिम्पल खरेल र कमल खत्रीलाई। स्वागत छ यहाँहरूलाई मज्जाको टिभीमा। थ्याङ्क यू सो मच, एकदम धेरै एकदम प्रेसरमा देखिनु भएको छ। गीतहरू रिलिज हुँदैछ, ठिकै छ? अलिअलि भनौँ न, अलिअलि प्रेसराइज यो टाइममा चाहिँ अब नयाँ प्रोजेक्ट आउँदैछ अनि त्यसको लागि तयारी भइरहेको छ, त्यही भएर। हजुर, भर्खरै रिलिज भएको र धेरै माया पाएको गीत हाम्रो हेडफोनमा बजिराखेको छ र दर्शकहरूलाई थाहा छ हामी इन्टरभ्यूको फर्स्टमा मज्जाको विस्पर च्यालेन्ज खेल्छौँ, एकदमै रमाइलो हुन्छ र यो गेममा पनि यो आजको इन्टरभ्यूमा पनि एकदम रमाइलो हुन्छ भन्ने आशा गरेका छौँ। अब हेडफोन लगाइदिन्छु म सिम्पलजीको कानमा। सिम्पलजीले हेडफोन लगाइसक्नु भएको छ, अब कमलजीले चाहिँ के गर्नुहुन्छ? मैले बोल्छु, बोल्नुहुन्छ, सिम्पलजीले थाहा पाउनुहुन्छ। सिम्पल के छ हालखबर? सिम्पल के छ हालखबर? तिम्रो हालखबर के छ? तिम्रो हालखबर के छ सिम्पल? भन्नुपर्छ तिमीले। लास्टको सिम्पल चाहिँ बुझे है, त्यो भन्दा अगाडि बुझ। तिम्रो हालखबर के छ? तिमी राम्रै छौ? एकदम अब हामी कहाँ जाने? अब हामी कहाँ जाने? भोलि के छ? भोलि के छ? सुने जस्तो छ, सुनेको कुकुरा छ। भयो भयो भयो, कुकुरा छ भयो, उहाँले दिनु सुन्नु भयो। तिमीले ठ्याक्कै दुइटा दुइटा चाहिँ भन्यो,
भोलि कहाँ के छ भनेको तिमीले ठ्याक्कै भन्यो ए हो र कसरी कसरी सुने न मैले थाहा पाएँ कसरी थाहा पाएँ भोलि कहाँ जाने इट्स भेरी सिम्पल नि त वर्ड्स त थाहा हुन्छ किन त्यसपछि त के गर्नु भयो भयो थाहै भएन अनि ए फर्स्टमा साँच्चै के तिमी राम्रो छौ भने होइन के भने त अनि मैले बिर्सिसकेँ त्यहाँ अब सुन्नुपर्छ के अरे तिमी के छ हालखबर सिम्पल भनेको मैले कति लामो सोधेको त अनि मलाई एकदम सजिलो सोध है कहाँ नै खाने छ त्यो डस्टबिन रातो छ अलि ठुलो स्वरमा भन ठुलो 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 सानो ओके ओके त्यो डस्टबिन रातो छ हिजो मोमो खाएको सानो ठुलो स्वरमा बोल न ठुलो यो मुख खोलेर बोल न त्यो डस्टबिन रातो छ के जाडो छ आवाज सानो पार्नुस् आवाज सानो पार्नुस् बाटो पल्टिनु भयो अब आवाज सानो पार्नुस् आवाज सानो पार्नुस् आवाज सानो पार हो ए अब लास्ट वन ओके खाना खानु भयो खाना खानु भयो खाना खानु भयो भोक लाग्यो निकालिदिनुहोस् टेक इट अफ ल एकचोटि भन्नु खाना खानुभयो खाना खानुभयो एकचोटि एकचोटि खाना खानुभयो खोइ केही बुझेन मैले खाना खानुभयो रे मोमो खानुभयो मोमो खानुभयो मोमो खानुभयो ओके ओके स्टप इट मैले कतिवटा मिलाएँ एउटा पनि मिलेन के बोली के बोली अलि मेरो यो हुन्छ नि आवाज बोलेको त्यो प्रष्ट यो लिप्स यो आवाज गऱ्यो भने पो बुझ्छ त बुझ्दै सानो सानो बोले हजुर क्यामेरामा उसिन्छ अब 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 यस्तो यस्तो छ हजुर अब यस्तो छ होइन कस्तो जसले जसले बुझ्नु भएन नि जसले कम मिलाउनु भयो जसले जित्नु भयो उहाँलाई चाहिँ कम मिलाउनेले गिफ्ट दिनुपर्छ भनेपछि अब यस्तो राम्रो म्युजिक भिडियो डिरेक्सन पनि गर्नुभएको छ सिम्पलजीले त यसै पनि गिफ्ट पाउनु पर्ने होइन तर मैले खासै पाउँदिनँ अब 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 डबल हुनु पर्यो आजको गेममा अब हारेपछि के गिफ्ट दिने निर्णय गर्नुभयो सुनाइदिनुहोस् मजाको टिभीको दर्शकलाई अब मैले त के गिफ्ट दिनु है उसले के चाहेको छ फेरि त्यो पनि बुझ्नु पर्यो मैले के चाहन्छु भने तपाईँले मलाई एउटा एकदम राम्रो सिङ्गल चाहिँ गीत दिनु पर्यो त्यो अब दिँदै दिइसकेँ नि एउटा गीत मैले अस्तिदेखि भनिरहेको छु है अनि उहाँले दिनुहुन्न कि त्यही भएर वर्षा होइन वर्षाको पछिको मलाई चाहियो ल सिङ्गल गीत डुएट होइन ल सिङ्गल एउटा ल यो चाहिँ प्रमिस भयो है त मजाको टिभीबाट है सिम्पलजी सानो उमेरमा यति धेरै काम होइन डान्स पनि एकदम राम्रो गर्नुहुन्छ भन्ने सुनेको थिएँ जहाँसम्म म गलत छैन होइन सिङ्गिङमा पनि त्यतिकै राम्रो डिरेक्सन पनि झन् यति धेरै मन जित्याएछ होइन यस्तो राम्रो रेस्पोन्स पाइराख्नु भएको छ त्यो माथि प्रोग्राम पनि एकदम मजाले होस्ट गर्नुहुन्छ भन्ने सुनेको थिएँ कहाँबाट आउँछ यो सबै कुरा मेरो त नाक झर्नलाई कहाँबाट आउने भन्ने होइन अब यस्तो आई लाइक टु एक्सप्लोर माइ सेल्फ के खासमा एक्सप्लोर गर्ने हो नि त आफूलाई लाइफ भनेको त्यही त हो नि एक्सप्लोर गर्ने सबै कुरा होइन अनि इफ भगवान्ले मलाई यो गिफ्टहरू दिनुभएको छ भने अनि वाइ सुड आई क्लोज इट इन अ डस्टबिन के म डस्टमा किन राखौँ यो चिजहरूलाई म जस्ट एक्सप्लोर गरिरहेको छु आफूलाई ट्राई गरिरहेको छु होइन ट्राई गर्दाखेरि त्यो रेस्पोन्स राम्रो आइरहेछ त्यो चाहिँ
एउटा किसिमको अब के भन्नु त्यो अडियन्सलाई एकदम धेरै म मान्छु त्यही भएर आई फिल ब्लेस्ड. त्यो चाहिँ मैले ट्राई गर्दाखेरि खास राम्रो रेस्पोन्स आएको हो. आइम जस्ट ट्राइङ, त्यस्तो खासै स्पेसल केही पनि होइन. हजुर, खत्री एन्ड सन खत्रीजी खत्रीजी न मैले अलिकति एक्स्ट्रा पाराले भने होइन, रमाइलो पनि होस् भनेर. हजुरलाई चाहिँ कस्तो लागिरहेछ जो दुईजना पार्टनरसिपमा सँगसँगै काम गर्नुभएको छ होइन, राम्रो रेस्पोन्स पनि आएको छ अनि कमेन्ट्सहरू जति पनि मैले देखेँ होइन राम्रो आएको छ. हजुरले पनि रिप्लाई लभ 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 अघि मैले यहाँ पनि हेरेको थिएँ होइन दिनुभएको छ. प्राय रिप्लाई दिँदैनन् होइन आर्टिस्टहरूले. हजुरले एकदम खुसी लागेर रिप्लाई दिनुभयो या रेस्पोन्सिबिलिटी सम्झिनु भयो कस्तो नि? उहाँहरूले हाम्रो भिडियोलाई कमेन्ट गर्नुहुन्छ, हामीले त कमसेकम हेरेको छु भन्ने कुरा त जानकारी दिनु पऱ्यो नि. हामीले एउटा मात्रै लाइक या लभ त्यो दियो, रियाक्ट दियो भने उहाँहरूले ए हाम्रो कमेन्टहरू हेर्नुहुँदो रहेछ भनेर उहाँहरूले हाम्रो हामीलाई झन् हामीले उहाँले हामीलाई माया गर्नुहुन्छ नि, हामीले पनि उहाँहरूलाई माया गर्ने त हो नि. त्यस्तो हो, त्यसले गर्दाखेरि म चाहिँ सबै कमेन्ट राम्रो नराम्रो सबै कमेन्टहरू हेरिरहेको हुन्छु. किन उहाँहरूको कमेन्टले गर्दाखेरि हामीले के गर्दैछौँ भन्ने कुरा थाहा हुन्छ, भविष्यमा के गर्नुपर्छ भन्ने कुरा पनि थाहा हुन्छ. यसले गर्दाखेरि म चाहिँ प्रायःसो नोटिफिकेसन आइहाल्छ होइन, त्यो जे कमेन्ट आए पनि म त्यसमा लाइक कमेन्ट जे भए पनि गरे लाइक या लभ साइनहरू यो उसमा गरिरहेको हुन्छु. पोजिटिभ कमेन्ट आएको थियो, लभ रियाक्सन गर्नुभयो होइन. यदि नेगेटिभ कमेन्ट आएको भए होइन, हजुरलाई एकदम हर्ट हुने कमेन्ट आएको भए त्यसमा पनि लभ रियाक्ट जान्थ्यो? त्यसमा चाहिँ यस्तो हुन्छ, म त्यो कमेन्ट के भयो के कारण हो त्यो पनि बुझ्छु कि. कहिलेकाहीँ मलाई जस्तो पब्लिक होइन कि यत्तिकै फेक आइडिया बनाएर जे पाए त्यही कमेन्ट गर्छ भने त्यो त राम्रो होइन नि त. त्यसलाई त आफूले नि केही रिप्लाई त दिनु पऱ्यो नि. रिप्लाई दिन्छु के कुरा हो बुझेर मात्रै नि गर्छु. अब किनकि राम्रो चिजलाई सय हजारजनाले राम्रो भनेको छ, एउटाले नराम्रो भन्छ, त्यो एउटा दुइटाले नराम्रो त्यसलाई म केही पनि गर्दिनँ कि, किनकि त्यो हजारले जितिसकेको हुन्छ. र अब कतिपय अवस्थामा चाहिँ आफ्नै चिनी जानेकोले नै गरिरहेको हुन्छ फेक आइडी बनाएर होइन. सब मान्छे सबैले राम्रै सोध्छ भने पनि छैन, त्यस्तो लाग्छ मेरो विचारमा चाहिँ. हजुर, दर्शकहरूलाई लाग्छ होला कमेन्टको बारेमा किन कुरा गरेको, किनकि हामी अहिले एकदम युट्युबहरू जति पनि छ, जति पनि च्यानलहरू खोल्नु भएको छ होइन, अनि नेगेटिभ पोजिटिभ कमेन्टहरू आइरह हुन्छ. कसैले बुझेर गर्नुहुन्छ, कसैले नबुझेर गर्नुहुन्छ. त्यो भएर पनि यो कुरामा चाहिँ हामीले आर्टिस्टहरू हुनुहुन्छ उहाँलाई कतिको चित्त दुख्छ त नेगेटिभ कमेन्ट आउँदा. त्यो कुरा बुझ्नलाई पनि आज मैले यो टपिकमा कुरा गर्ने निर्णय गरेँ होइन. मैले सिम्पलजीलाई सोध्न चाहन्छु होइन, हजुरले धेरै राम्रो काम गरेको त हामीले देखिरहेको छौँ होइन, सानो उमेर टिनेजमै हुनुहुन्छ क्या अरे होइन, यस टिनेजमा हुनुहुन्छ, यति धेरै राम्रो काम गर्नुभएको छ, मल्टी ट्यालेन्टेड पनि हुनुहुन्छ, कहिलेकाहीँ नेगेटिभ कमेन्ट आउँदा कतिको चित्त दुख्छ? यस्तो अब नेगेटिभ कमेन्ट त्यति धेरै त पाउने गरेको छैन मैले, मोस्ट अफ अल रेस्पेक्ट गरेकै देख्छु धेरै ठाउँमा होइन. कहीँ कतै नेगेटिभ आउने त्यस्तो भनेको चाहिँ अफकोर्स म त्यो नहेरिकन बस्ने त्यस्तो त हुँदैन. अब कहिलेकाहीँ कुनै मैले इन्टरभ्यू दिएँ अनि त्यसपछि अब त्यसमा चाहिँ नेगेटिभ कमेन्ट आयो, पोजिटिभ कमेन्ट आयो भने अब त्यो सबै हेरिन्छ भन्ने नै छैन होइन. कुनै कुनै हेरिएलाई आफ्नो इन्टरभ्यू, कहिलेकाहीँ टाइम पास गर्नुको लागि पनि हेरिएला, कहिलेकाहीँ कस्तो दिएछु भन्नुको लागि हेरिएला, कुनै कुनै मिस आउट होला होइन. सो त्यो त अब नहेरेको त छुट्टै गरौँ. जब तर म जब हेर्छु नि तब चाहिँ अफकोर्स इट हर्ट्स नि होइन, किनभने कति मिहिनेत गरेको हुन्छ हरेक कामको लागि. अनि म मात्र होइन, लाइक मेरो फ्यामिली छ मेरो पछाडि जसले मेरो हरेक एक्टिभिटी हेर्छ. एन्ड मभन्दा पहिला सायद यो इन्टरभ्यू पनि आएपछि मेरो ममले हेर्नुहुन्छ, मेरो ड्याडले हेर्नुहुन्छ, मभन्दा अगाडि नै हेर्न भ्याइसक्नुहुन्छ बिकज म अब दिनभरि भागदौड गरिरहेको हुन्छु. फर्स्टमा उहाँहरूले हेर्नुहुन्छ, मेरो दिदीले हेर्नुहुन्छ होइन, फर्स्टमा मेरो फ्यामिली हेर्नुहुन्छ, अनि दे रिड द कमेन्ट्स होइन, सबै कमेन्ट्सहरू रिड गर्छ. फर्स्टमा भिडियो हेर्नुभन्दा अगाडि सबैको बानी नै होला. अहिले त अब कमेन्टमै वर्ड परेर हुन्छ कमेन्टमा, सो सबै कुरा हेरिन्छ. अफकोर्स चित्त दुख्छ, खासै धेरै त मैले पाउने गरेको छैन नेगेटिभ, बट स्टिल अब कुनै कुरै चाहिँ कहिलेकाहीँ चाहिँ हाँस उठ्छ, किनभने अलि हुन्छ नि हुँदैन भएको कहाँबाट अब हामी अर्थमा छौँ मार्समा पानी पऱ्यो भने जस्तो कमेन्ट हुन्छ क्या कहिलेकाहीँ होइन. अब त्यस्तो खालको कमेन्ट आउँदाखेरि हाँस उठ्छ हुन्छ नि, त्यो
काहीँ रिलेटै नगर्ने कमेन्टलाई घुसाएर कहिले कहिले त्यस्तो हुन्छ. अब सबै मान्छेले राम्रो सोच्छ भन्ने हुँदैन, कोही कोही अब मेरै इनिमी पनि हुनसक्छ जो चाहिँ मेरो पहिला नजिक थियो अहिले टाढा छ होइन, कतिजना हुनसक्छ अनि उहाँहरूले नै त्यस्तै गरी कमलजीले भन्नुभएको जस्तै फेक आइडीहरू बनाएर कमेन्ट गर्ने काम पनि गर्नुहुन्छ. अनि अब त्यस्तो यस्तो रहेछ भन्छ चित्त दुख्छ होइन, लाइक दुख्दैन त्यो रहेछ भन्छ चित्त दुख्दैन, बट इफ कसैले अलिकति नराम्रोसँग नेगेटिभिटी फैलाउने गरी गरेछ भने चित्त दुख्छ. हजुर, अब नेगेटिभ कमेन्टको मात्र किन कुरा गर्ने, पोजिटिभ कमेन्ट्सहरू पनि कति आउँछ हाम्रो देश विदेशमा रहेर हेर्नुहुने दर्शकहरू कति हुनुहुन्छ जो काम गरेर आएर भ्याइ नभ्याइ युट्युबमा गीतहरू सर्च गरेर हेर्नुहुन्छ, तपाईँहरू जस्तो सेलिब्रिटीको इन्टरभ्यू सर्च गरेर हेर्नुहुन्छ होइन, उहाँहरूलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छौँ हामी. अनि पोजिटिभ कमेन्ट एकदम राम्रो कमेन्ट लामो लामो कमेन्ट पनि गर्नुहुन्छ नि उहाँहरूले, कस्तो लाग्छ त्यति बेला? एकदमै खुसी लाग्छ अब त्यो कमेन्टहरू पढ्दाखेरि, ओहो राम्रै काम गरेछु कि. कहिलेका मलाई जुन जाउँलारीलेमाको त्यो जुन भिडियो गीत चाहिँ एकदमै मन पराउनु भएको थियो, गीतले त एकदमै सबको मन छुयो रोयो भने, तर जब यो भिडियो अपलोड भयो नि भिडियोले सबै डाइरेक्सनदेखि लिएर हरेक कुरालाई एकदमै राम्रो भनेर यति लामो लामो कमेन्ट आउँछ नि, अनि त्यो बेला चाहिँ साँच्चै खुसी लाग्छ, गर्व लाग्छ, हाम्रो टिमले एकदमै राम्रो काम गरे जस्तो त्यो फिल हुन्छ. अनि कहिलेकाहीँ चाहिँ के हुन्छ नि, अलिकति कुनै हुन्छ नि नेगेटिभ जस्तो पनि होइन, हुन्छ नि केही यस्तो भए हुन्थ्यो भनेर राम्रै कुरा भनेर भनेको छ, त्यसलाई पनि म सपोर्ट गर्छु कि, किन त्यो चिजले गर्दा हामीलाई केही अरू केही सुधारिने मौका पनि पाउँछौँ. तर एकदमै बढी गरेर पोजिटिभ कमेन्टहरूले त हामीलाई एकदमै हौसला दिइरहेको हुन्छ. अहिले अब जुन जाउँला रेलेमाको कमेन्टहरू म्याक्स सबै नै राम्रो कमेन्ट छ होइन, अनि डाइरेक्सनदेखि लिएर हरेक कुराको प्रशंसा गरेको पाएको छु. अनि रोएँ त्यो गीत सुनेर मेरो पहिलाको, मैले उसलाई सम्झेँ भन्दाखेरि साँच्चैको धेरैको मन छुएको जस्तो लाग्छ. त्यही सिम्पलजीले डिरेक्सन गरेको सबैले मन पराइदिनु, तपाईँलाई चाहिँ डाउट थियो क्यारे अब चाहिँ गाली गर्नु होइन होइन, भिडियो हुँदासम्म चाहिँ एकदमै टेन्सन भइरहेको थियो, जब भिडियोको कमेन्टहरू पढ्थ्यो अनि सिम्पलजीलाई त यति थ्याङ्क यू भन्नु मन लाग्यो, यति थ्याङ्क यू दिनु मन लाग्यो कि मैले साँच्चीकै राम्रो काम, साँच्चीकै सिम्पलजी भएरै धेरै राम्रो भयो जस्तो पनि भयो. त्यसपछि चाहिँ कतिको गाह्रो भयो त्यो रेल देखाउन अर्काको भूमिमा गएर? त्यो रेल देखाउन भन्दा पनि मोस्ट डिफिकल्ट पार्ट इज जब मैले कमलजीको गीत कुनै डाइरेक्ट गर्छु नि, त्यो जस्तो हार्ड टाइम जबसँग त्यो भिडियो बन्दैन नि, त्यो जस्तो हार्ड टाइम केही पनि हुँदैन कि. सायद कोही पनि डाइरेक्टरलाई त्यति धेरै प्रेसर हुँदैन होला कि, बिकज अब हि इज वान अफ माई गुड फ्रेन्ड होइन, अनि त्यो भएको कारण पनि झन् धेरै नराम्रो हुन्छ कि. अब यस्तो प्रेसराइज गरिदिनुहुन्छ अनि अब बिलिभ नगर्ने के, अनि कस्तो एकदमै गाह्रो बनाइदिनुहुन्छ कि त्यो टाइमलाई. अनि अब त्यो रेल देखाउन त झन् कति गाह्रो गाह्रो नि, अब उहाँ रक्सोल पुग्नु पर्यो अनि फेरि आफ्नो देश जस्तो हुँदैन, सायद 15 मिनट टाइम दिएको 10 मिनटमै खिचेर टाइम भनेको पनि. हाम्रो त त्यो हार्टबिट यति बढिसकेको थियो नि, अब मेरो यस्तो टाउको राख्नुपर्ने सिन थियो नि त, अनि त्यसपछि त्यसमा त उहाँकोमा यसरी टाउको राख्दाखेरि त आई कुड फिल इट हिज हार्ट बिट क्या, त्यो ड्याङ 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 भएर फुट्न ला जस्तो भएको कि. अनि अब हाम्रो क्यामराम्यान दाई हुनुहुन्छ है, हरि दाई हुनुहुन्छ, उहाँ पनि एकदम डराउनु भयो है, पुरै डराएर खिचिरहनु भएको छ. अनि त्यसपछि अब हामीलाई त एकदम सर्ट टाइम चल्न दिएको थियो होइन, अनि त्यसपछि त्यो रेल पनि फेरि त्यतिखेरै चाहिँ त्यो अब स्टार्ट हुन लागेको कि. अनि उहाँलाई चाहिँ अब एकछिन रुक्नु न, हामीसँग कम टाइम छ नबोल्नु भन्ने होइन, अब उहाँको राख्नु दाई रेल चाहिँ लाग्यो दाई दाई रेल कसरी अब कस्तो त्यो बोल्यो भने हुँदैन नि, पुग्छ जस्तो लाग्यो. अब कति रेल गुडेर पनि हामी लगिहाल्छ त, लग्दैन, फेरि हामी लास्टमा थियो कि. अब त्यो नबोल्दै हुन्थ्यो 10 मिनट 15 मिनट मात्रै छ, त्यसमा पनि छिटो गरेर जाऊँ भनेको, उहाँ चाहिँ दाई जान लाग्यो दाई दाई भन्ने होइन, त्यो कम्प्लिटै गर्न नदिने क्या त्यस्तो. अनि फेरि अब त्यहाँ त्यो पर्मिसनहरूको चक्करमा अलिकति लफडा भयो, अनि त्यसले गर्दा हामीले त्यहाँ गर्न पनि पाएन. अब फेरि आफ्नो यहाँ सोधेन नि त, अब यहाँ भयो दाई यस्तो त भनेर मिलाइन्छ होइन, अब उहाँ त उहाँहरूको भाषै अर्कै है, अनि फेरि एकदम त्यो बोल्ने टोन पनि अर्कै क्या, ठुल्ठुलो छैन ले जाङ्गे हामी तुम्हारा क्यामेरा छिन लेङ्गे वो सब तुम्हारा जेलमै डाल लेङ्गे भनेर पो कराउँदा हाल्नु भयो कि. अब त्यो तर्सन्छ नि त होइन, होइन यो क्यारिकेचर देखेपछि कुनै डिरेक्टरले हेर्नु भएको छ भने मुभीमा, अब कुनै मुभीमा डेब्यू गर्न बिर्साएन है सिम्पल. होइन त्यस्तो होइन कि, बट एकदम हाई कि उहाँहरूको टोन. अनि फेरि अब एकैछिनमा त्यहाँ त भिड जम्मा, अब हामी अर्कै ड्रेस लगाएर बसेछ त्यहाँ होइन कहाँको, अनि त्यसपछि उहाँहरूको टोन एकदम हाई अनि भाषा अर्कै, अन्त एकैचोटि गाली गरिदिनु भयो, सबैजना जम्मा हुन थाल्यो नि, हामी त अब पुरै थरहरै भइहाल्यो नि त्यहाँ. अनि अब पक्रेर लग्यो भने कसलाई के भन्ने होइन, अनि फेरि कस्तो गाह्रो,
अनि त्यहाँ पर्मिसनहरूको कुरा मिलायो अनि त्यो मिलाइसकेर पनि हामीलाई डर किनभने अब हामीले एकजनासँग त पर्मिसन मिलायो तर अब त्यहाँ भरोसा छैन नि त भोलि त्योभन्दा ठुलो पोस्टको आउला अनि उसले के हो यस्तो भन्दाखेरि उसले होइन सर मैले त पर्मिसन दिएको छैन भन्यो भने हामीले के गर्ने त्यतिखेर होइन सो त्यो कुराहरूले गर्दाखेरि चाहिँ अलिक टेन्सन भएको थियो बट त्यो हतार त्यो 10-15 मिनट्स त भित्र सिधायौँ अनि फेरि त्यसपछि चाहिँ हामी त्यो ट्रेनदेखि नै गरी अर्को गाउँमा गएको थियौँ अनि फेरि त्यहाँ चाहिँ मान्छेहरू एकदम हेल्पफुल हामी त्यहाँ चाहिँ एकदम हेल्प दिनुभयो उहाँहरूले त्यो ट्रेनको खिच्नलाई अनि बाँकी चाहिँ हामीले अलिक टाइम लगाएर बाहिर खिच्यौँ त्यसपछि हजुर जति पनि दर्शकहरूले हामी जुन गीतको कुरा गरिरहेछौँ अघिदेखि त्यही गीत हेडफोनमा लगायौँ नसुन्नु भएको दर्शकहरूलाई चाहिँ अब खत्री सरले गाएर सुनाउनुहुन्छ अलिक घाँटी बसिरहेछ है उहाँको सबैतिर यही हुन्छ होइन यो एकदम ठुलो एक्सक्युज हो कि आर्टिस्ट सिङ्गरहरूको लागि होइन आज घाँटीमा प्रब्लम छ आज खोकी लगाइरहेछ चिसो लगाइरहेछ तर उहाँ आफै पनि आज आउनु भएको छ भर्खर फ्लाइटमा आइपुग्नु भएको हो त्यही पनि गाउनुहुन्छ तपाईँहरूको लागि बैरी भयो यो सारा दुनियाँ चुखो मायाको हाम्रो मायामा कुरा चल्यो जातर भातको मानिस ठुलो दिलले हुन्छ रगत सबको रातो हुन्छ खोइ कुरा बुझेको खोइ कुरा बुझेको अब जाउँला रेलीमा माया तिम्रो साथैमा थ्याङ्क यू सिम्पलजीबाट पनि तपाईँको फेभरेट सङ कुनै छ भने गाइदिनु हुन एकदम धेरै अनुरोध गर्न चाहन्छु मेरो फेभरेट सङ हजुरले भनिदिनु भएको यसो गरौँ न डुएट छ सबै फर्स्ट उहाँको छ बुम समातेरै गाउनु हुँदा तिमी सरगम यो स्वरमा सुर मिलाउन म दिल हो तिम्रो तिमी धड्कन यो तालमा ठुक ठुकाउन सुरमा गाउन धड्कनको तालमा हामी गुनगुनाउन थ्याङ्क यू सो मच तपाईँहरूलाई पनि अनि लिरिकल भिडियो चाहिँ आएको छ तर म्युजिक भिडियो आइपुगिसकेको छैन अर्को गीत पनि अपलोड भइसकेको छ हेर्नु भएको छैन भने उहाँकै युट्युब च्यानलमा छ क्यारे जहाँसम्म मलाई लाग्छ होइन त्यो पनि हेर्नु होला गाउन चाहनुहुन्छ अहिले थोरै बिचरा होइन साँच्चै के मलाई गाह्रो भएको माया लै लै भन्ने भिडियो आएको छ लिरिकल भिडियो भर्खरै अपलोड भएको छ त्यसको भिडियो पनि हामी चाँडै गर्दैछौँ आइफ लुइटेल भाइ र मैले गाएको छु मेरो शब्द सङ्गीतमा यो गीतको भिडियो पनि चाँडै आउँदैछ अब माया लै लै भन्ने छ टाइटल चाहिँ मेरो युट्युब च्यानलमा सर्च गरेर हेर्न सक्नुहुनेछ हजुर मैले जति पनि तपाईँहरूको इन्टरभ्यूहरू हेरेँ होइन अलिकति टाइटलहरू जसरी तपाईँहरूलाई रिलेट गरेर राखेको छ नि होइन यो हर्ट हुन्छ अभियसली पनि होइन हजुरले पनि भन्नुभएको थियो किन नेपाली सोसाइटीमा केटा र केटी साथी अब एउटा पार्टनर भएर काम गर्नै नहुने हो कि के लाग्छ तपाईँहरूलाई चाहिँ खै अब आई डोन्ट नो है त्यो हुन चाहिँ नपर्ने हो होइन बट आई थिङ्क अब अहिलेको त्यो टाइम पनि त्यस्तै भइसक्यो क्या युट्युबमा किनभने पहिला पहिलाको टाइम कस्तो थियो भने इन्टरभ्यू धेरै नै स्पेसल हुने गर्थ्यो बिकज धेरै आउँथेन होइन अनि अडियन्सहरूले अब आफूलाई मन परेको सेलिब्रिटिजहरूको कुराकानी स्टाइल कस्तो छ के गर्नुहुन्छ उहाँहरूले भन्ने कुरा थाहै हुन्थेन बिकज इन्टरभ्यू भेरी रेयर हुन्थ्यो कहीँ टिभीमा युट्युबमा पनि एक दुईवटा तर अहिले इट्स लाइक भोल्क्यान अचानक ब्लास्ट भएर सबतिर पुगे जस्तो छ कि एभ्रिथिङको यति धेरै इन्टरभ्यू छ एउटै सेलेबको 100 एन्ड कतिवटा हुन्छ होइन इन्टरभ्यू अनि सबै चिज धेरै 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 बढिरहेछ नि त युट्युबमा
अनि मैले पनि अब्जर्भ गर्दाखेरि इफ टाइटल युट्युबमा त्यस्तै त्यस्तै छ, अलिकति हुन्छ नि अलि गसिप टाइपको केही छ भने त्यो खोल्न मन लाग्छ होइन, इफ नर्मल केही छ भने आ भनेर खोल्न मन लाग्दैन कि होइन. सो त्यो कारणले गर्दा पनि हो, बिकज अब युट्युब पनि सबै कुरा बिजनेस हो, इट्स अल यो पनि बिजनेसै त हो नि होइन, जुन अनलाइन मिडियाहरूले अहिले अहिले यो यो ठाउँमा गर्नु भएको छ त्यो पनि बिजनेसै हो. सर्टेन भ्युज कमाउनुको लागि गर्नुहुन्छ, कतिले के को लागि गर्नुहुन्छ, कतिले नामको लागि गर्नुहुन्छ होइन. इफ तपाईँले सर्टेन एउटा एकदम सादा टाइटल राखिदिनुहुन्छ भने अहिले अहिलेको सोसाइटी नै त्यस्तै भइसक्यो कि त्यो सादा टाइटललाई ओपन गरेर कसैले हेर्दै हेर्दैन अनि त्यसको भ्युज जानेवालामै छैन कि. अनि इफ तपाईँले अलिकति त्यस्तै गसिप टाइपको केही राखिदिनुहुन्छ भने सबैले खोलेर हेर्छ होइन. अहिले तपाईँले हेर्न सक्नुहुन्छ लाइक हाम्रो ट्रेनिङमा कस्तो कस्तो खालको कुरा पर्छ भनेर होइन, एकदम त्यस्तै त्यस्तै खालको कुराहरू अब त्यो किनभने धेरै भयो क्या. इफ देयर वुड बी एकदम रियर इन्टरभ्यु सेलिब्रिटिजको जस्तो टाइटल राखे पनि सायद जान्थ्यो होला त्यो इन्टरभ्युज होइन, बट अहिले अब त्यो धेरै भयो नि त. अनि अलिकति त्यस्तै केही गसिप टाइपको बनायो भने मात्र जाने भएर अब मिडियाहरूलाई पनि कमाउनु पऱ्यो होइन, अनि त्यही भएर पनि उहाँहरूले सायद त्यसरी राख्नुहुन्छ आफ्नो भ्युज बिकाउनको लागि. बट इट्स नट गुड किनभने अब उहाँहरूको त भ्युजको कुरा हो, हाम्रो त लाइफको कुरा हुन्छ नि त होइन. अनि मेरो त फ्यामिली हुन्छ पछाडि, मेरो फ्रेन्ड्स हुन्छ अगाडि पछाडि, हाम्रो पनि त पर्सनल लाइफ हुन्छ होइन. सो हरेक कुरामा हामीलाई न अब हामी त उहाँले भन्नुहुन्छ हामी इन्टरभ्यू दिन्छौँ राम्रो मान्छौँ होइन, अगाडि फ्रेन्ड्स भए पनि अब त्यो भरे इन्टरभ्यू कुन रूपमा आउनेवाला छ थाहै हुँदैन कि. अब कुन कुन पार्ट त्यहाँबाट कट गर्नेवाला छ त्यो पनि थाहा हुँदैन, एडिट गरेर कुन कुरालाई मैले लाइक कसरी बोलिरहेको छु अनि मेरो कुन कुन पार्टलाई कट गरेर चाहिँ कतिसम्मको बनाइन्छ भन्ने कुरा पनि थाहा हुँदैन होइन. हामीले कति विश्वासमा इन्टरभ्यू दिएको हुन्छ अनि त्यो विश्वासलाई उहाँहरूले कम्प्लिटली तोडेर एकदम नेगेटिभ बनाइदिनुहुन्छ. म पनि कतिवटामा त्यस्तोमा परेको छु कि मैले अर्कै खालको एन्सर दिए हुन्छु तर त्यसलाई कट गरेर अर्कै खालको बनाइँदैछ कि, अनि त्यसले गर्दाखेरि अब अडियन्सले त्यो कुराहरू बुझ्नुहुन्न बिकज जे देख्यो त्यसमा बिलिभ गर्ने हो नि त होइन. अनि त्यो कुराहरूले गर्दाखेरि चाहिँ अब उहाँहरूले त्यसो गर्नुहुन्छ बट एकदम ज्यादा हर्ट हुन्छ कि त्यो कुराले. सो त्यस्तो चाहिँ नभइदियो हुन्थ्यो जस्तो लाग्छ. अब त्यस्तै छ हजुर. तपाईँ चाहिँ युट्युब खोल्दाखेरि होइन कस्तो टाइटलहरू भएको भिडियोहरू खोलेर हेर्नुहुन्छ? म प्रायः टाइटल अब हेर्दाखेरि ल साँच्चीकै हो जस्तो, यदि हो साँच्चै हो कि के हो भनेर भगवान् मात्रै हेर्छु हो साँच्चै हो त्यो चाहिँ यो साँच्चीको हो किनकि सिम्पलजीलाई कतिको थाहा छ त युट्युबहरूमा के हेरिन्छ भनेर त्यो कुराहरू हामी सोध्न चाहन्छौँ. अहिले के छ ट्रेन्डिङमा नेपालीहरूले हेर्न रुचाउने कुराहरू के रहेछ नि त? त्यो ट्रेन्डिङ म खासै धेरै जस्तो एक्सप्लोर गरेर हुँदैन, युट्युब पनि त्यति धेरै एक्सप्लोर गर्दिनँ, चलाउँछु चलाउँछु होइन, बट एउटा स्पेसिफिक कुरा हेरेर म बन्द गरिदिइहाल्छु. मेनली कार्टुन्सहरू हेर्छु युट्युबमा, सर्च गऱ्यो हेऱ्यो बन्द गरिदियो. कहिलेकाहीँ तमिल मुभिजहरू एकदम राम्रो राम्रो परिरहेको हुन्छ, नेपाली मुभिज पनि कतिवटा परिरहेको हुन्छ होइन, अनि त्यो मुभिजहरूको लागि चाहिँ कहिलेकाहीँ हेर्छु. डाइरेक्ट सर्च गर्नु भन्दा ट्रेन्डिङमा पऱ्यो भने इजी हुन्छ त्यसको लागि होइन. अनि नेपाली सङ्ग्सहरू एकदम धेरै अलिक पढिरहेको देख्छु, अनि लेटली त्यो भूतवाला म्याटर एकदम धेरै फेमस भएको थियो त्यो चाहिँ थाहा छ. अरू त अब त्यस्तै हो, आउने जाने गरिरहेको छ, तर बढी नेगेटिभ कुराहरू ट्रेन्डिङमा आइरहेको यस त्यो चाहिँ अहिले एकदम धेरै बढाएको छ. नेगेटिभ कुरा चाहिँ एकदम त्यो पोजिटिभ कुरालाई चाहिँ बिचरा पुरै सासै फेर्न नपाउने होइन, नेगेटिभ कुरालाई चाहिँ कि एउटा सानो कसैले केही गरिदियो भने भारतै आउने कि सबैतिर. हामी अन्तिम अन्तिममा चाहिँ कुरा गर्दा रमाइलो भइराखेको थियो तर नेक्स्ट पार्ट पनि राख्नु पऱ्यो नि त होइन, इन्टरभ्यूको लाइफ लामो छ, गीतहरू रिलिज भइरह हुन्छ होइन, अब अरू प्रोजेक्टहरू पनि आउँदैछ त्यसको लागि पनि हामीले कुरा राखेछौँ हजुरहरूलाई एकदम क्युरियस बनाएर छोड्दैछौँ होइन. त्योभन्दा अगाडि छुट्टिनुभन्दा अगाडि दुईवटा क्वेसन उहाँलाई तपाईँले सोध्नुपर्ने हुन्छ, अहिलेसम्म नसोधेको र तपाईँले दुईवटा क्वेसन उहाँलाई सोध्नुपर्ने हुन्छ लास्टमा. ओके फर्स्टमा हजुर गर्नु. म त के सोध्नु तपाईँले अहिलेसँग मलाई नसोधेको क्वेसन या फेरि मेरो केही जान्न मन छ अफ द क्यामेरा सोद्धा रिसाउने हो कि भन्ने कुरा यहाँ सोध्न पाउनुहुन्छ. सिम्पल जी, तपाईँलाई नेपालको कुन ठाउँ एकदम मनपर्छ? त्यस्तो रेस्पेक्ट गरेर बोल्नु पर्दैन हजुर, नर्मली जसरी बोल्नुहुन्छ त्यसै गरी बोल्नु भनेको नि ए पत्रकार भने क्वेसन नै भएन नि त्यो त. सिम्पल जी, तपाईँलाई नेपालको कुन ठाउँ चाहिँ एकदमै मनपर्छ? कहाँ जाउँ, कहाँ चाहिँ घुम्न जाउँ जस्तो लाग्छ? मलाई पोखरा मनपर्छ. अनि अब तपाईँको भावी योजना के छ? यही हो त दुईवटा क्वेसन. आर यु सिरियस? के भन्दा नि भावी योजना हजुरको गीतहरू गाउनेछ, अब अरू केही पनि छैन खासै. म पत्रकार हो नि त पत्रकारले. हजुर मेरो भावी योजना के
के भन्नु त म त्यही भएर तिमीलाई सोध पहिला मलाई सोध त्यही मैले ल म सोचि ल्याउनु हजुरले आज दाँत ब्रस गर्नुभयो कि भएन हजुरले रुमभित्र बस्दाखेरि चस्मा किन लगाउनु भएको छ यो मैले रुममा म रुममा आँखा खोल्यो मेरो सानो सानो छु नि त्यही भएर यस्तो खालको क्वेसन सोध्नु न अनि कस्तो यस्तो पुरै सिम्पल चाहिँ आज तपाईँले नआउनु भयो कि भएन त्यही क्वेसनलाई ऊ गरिदिइराखेँ मैले आज नआएको छैन अनि सिम्पलजीले आज मेकअप लाउनु भयो कि भएन देखिरहनु भएको छैन हजुरले मेकअप लगाएको छु बट त्यस्तो धेरै लगाएको छैन के पनि लगाएको छ भयो सिधै ल हजुरको धेरै लगाउनुहुन्न हातमा थ्याङ्क यू सो मच अनि जति पनि प्रोजेक्टहरू आउँदैछन् सँगै काम गरिराख्नु भएको छ होइन एकदम राम्रो होस् धेरै माया पाउनुहुनेछ भन्ने आशा गरेको छ मजाको टिभीले शुभकामना छ दुवैजनालाई थ्याङ्क यू सो मच मजाको टिभीलाई पनि धेरै धन्यवाद यहाँलाई पनि एकदम ठुलो थ्याङ्क यू हामीलाई केही कुरा राख्ने मौका दिनुभयो थ्याङ्क यू सो मच केही भन्न चाहनुहुन्छ सङ्घको बारेमा त्यही अहिले जाउँला रेलामा एकदम धेरै मन पराइदिनु भएको छ बेस्ट सङ अफ द इयरको अवार्ड पनि जित्न सफल भयो यो वर्षको थ्याङ्क यू सो मच तपाईँहरूको मायाले गर्दा भयो र नयाँ गीत पनि मायालाई भन्ने चाँडै भिडियो आउँदैछ त्यो गीतलाई पनि यसरी नै माया गर्नुहुन्छ भन्ने आशा गर्दछु त्यही थ्याङ्क यू सो मच दर्शकहरूलाई पनि त्यही मैले अघि भनिसकेँ विदेशमा बस्नुहुन्छ काम गरेर एकदम थोरै टाइम हुन्छ घर आउँदा सुतौँ कि होइन खाना बनाऊँ कि जस्तो हुन्छ त्यति बेला पनि उहाँहरू जस्तो सेलिब्रेटी जुन मिठो गीत गाइदिनुहुन्छ उहाँहरूको गीत सुनिदिनुहुन्छ उहाँहरूको इन्टरभ्यू हेरिदिनुहुन्छ त्यसको लागि धेरै धेरै धन्यवाद यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ